नमस्कार, रातोपाटी हेडलाइन्समा स्वागत छ। म दीपा दाहाल। तपाईँहरू हामीलाई रातोपाटी अनलाइन, रातोपाटीको फेसबुक पेज र युट्युब च्यानलमा एकसाथ प्रत्यक्ष रूपमा हेर्न सक्नुहुन्छ। हेरौँ आजका मुख्य समाचारहरू। संघीय संसदका विषयगत समितिले भदौ 11 नेतृत्व पाउने भएका छन्। दलहरूबीच भागबण्डामा सहमति भएपछि सभामुख देवराज घिमिरेले भदौ 11 प्रतिनिधि सभाका समिति सभापतिहरूको निर्वाचन मिति तोक्नु भएको छ। सत्ता गठबन्धन र प्रमुख प्रतिपक्ष नेकपा एमालेबीच भएको भागबण्डा अनुसार संघीय संसदको संयुक्त र विषयगत समितिमा नेतृत्वमा काङ्ग्रेसले 4, एमाले 3, माओवादीले 2, एकीकृत समाजवादी, जसपा र जनमतले 1-1 समितिको नेतृत्व पाउने सहमति छ। सोही अनुसार दलहरूमा समितिको नेतृत्व छनौटको तयारी भइरहेको छ। सभापति चयनको तयारी अगाडि बढेपछि काङ्ग्रेस, एमाले, माओवादी र जनमतले समितिका सदस्यको हेरफेर गरेका छन्। प्रधानमन्त्री एवं माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले वीरगंजमा मोर्चा घोषणा गर्नुको विशेष अर्थ रहेको बताउनु भएको छ। शुक्रबार पर्साको वीरगंजमा आयोजित प्रदेश स्तरीय मोर्चा घोषणा कार्यक्रममा बोल्दै विशिष्ट भूमिका र रणनीतिक महत्व भएकाले मधेसबाट घोषणा कार्यक्रम सुरु गरेको उहाँले दावी गर्नुभएको हो। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले मुलुकको इज्जत जोगाउन तथा अर्थतन्त्र र आर्थिक उन्नतिका लागि तस्करी नियन्त्रण अति आवश्यक रहेको बताउनु भएको छ। विराटनगर विमानस्थलमा सञ्चारकर्मीसँग कुरा गर्दै अध्यक्ष ओलीले तस्करीका कारण मुलुकको विकासमा बाधा उत्पन्न हुने भएकाले यसलाई अविलम्ब रोक्न माग गर्नुभयो। उप प्रधानमन्त्री एवं गृहमन्त्री नारायण काजी श्रेष्ठले प्राप्त उपलब्धिको रक्षाका लागि सरकार, सदन र सडकको मोर्चालाई प्रभावकारी बनाउन निर्देशन दिनुभएको छ। शुक्रबार ललितपुरको लगनखेलमा भएको पार्टी प्रवेश कार्यक्रममा उहाँले प्राप्त उपलब्धिको रक्षा गर्दै सामाजिक आर्थिक रूपान्तरणको नेतृत्व माओवादीले मात्र गर्न सक्ने दावी गर्दै तीनवटै मोर्चा प्रभावकारी बनाउन निर्देशन दिनुभएको हो। उप प्रधानमन्त्री एवं रक्षा मन्त्री पूर्णबहादुर खड्काले देशमा सामाजिक सद्भाव खलबल आउन खोजिएको भन्दै सचेत हुनुपर्ने बताउनु भएको छ। शुक्रबार चाङ्गुनारायण नगरपालिका 5 वडा कार्यालय र छालिङ स्वास्थ्य चौकीको नवनिर्मित भवनहरूको समुद्घाटन समारोहलाई सम्बोधन गर्दै उप प्रधानमन्त्री खड्काले सामाजिक सद्भाव खलबलाएर जनतामा निराशा उत्पन्न गर्ने प्रवृत्ति देखा पर्न थालेको बताउनु भएको हो। राष्ट्र प्रजातन्त्र पार्टी राप्रपा नेपालका अध्यक्ष कमल थापाले मुलुकलाई सङ्कटबाट जोगाउन सङ्घीय गणतान्त्रिक शासन व्यवस्थाको अन्त्य हुनुपर्ने बताउनु भएको छ। उहाँले 17 कायम रहेको सङ्घीय गणतान्त्रिक शासन व्यवस्था सबैभन्दा भ्रष्ट व्यवस्था भएको भन्दै त्यसको अन्त्य हुनैपर्ने जिकिर गर्नुभएको हो। भौतिक पूर्वाधार तथा यातायात मन्त्री प्रकाश ज्वालाले ललिता निवास जग्गा प्रकरणमा पार्टी अध्यक्ष माधव कुमार नेपाललाई फसाउने षड्यन्त्र भएको दावी गर्नुभएको छ। समकालीन नेताहरूमध्ये सबैभन्दा स्वच्छ छविको नेता नेपाल नै रहेको समेत उहाँको दावी थियो। नेकपा एकीकृत समाजवादीका महासचिव घनश्याम भूषालले नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीको राजनैतिक उदयसँगै राजनीतिमा घृणा सुरु भएको आरोप लगाउनु भएको छ। उहाँले राजनीतिमा ओलीको उदयसँगै निन्दा, खुट्टा ताना ताने, भत्सना र गालीको परम्परा र संस्कृति हावी हुँदै गएको उल्लेख गर्नुभयो। जनता समाजवादी पार्टी जसपा नेपालले केन्द्रीय नेताहरूलाई निर्वाचन क्षेत्र र पालिकाहरूमा खटाउने भएको छ। 3 पार्टी विस्तार तथा सुदृढीकरण अभियानमा नेताहरूलाई खटाउन लागि जसपाले जनाएको छ। अब प्रदेश समाचार। सुनसरी जिल्ला प्रशासन कार्यालयले धरान उपमहानगरपालिकाभित्र शनिबारका लागि निषेधाज्ञा जारी गरेको छ। जिल्ला प्रशासन कार्यालय सुनसरीका प्रमुख जिल्ला अधिकारी होमकला पाण्डेले शुक्रबार निषेधाज्ञा जारी गर्दै सूचना जारी गर्नुभएको हो। धरान उपमहानगरपालिका क्षेत्र धार्मिक र साम्प्रदायिक साथै जनस्वास्थ्य सङ्कट तथा शान्ति सुरक्षाको संवेदनशीलतालाई समेत मध्यनजर राखी संक्रामक रोग N2020 दफा 2 तथा स्थानीय प्रशासन N2028 दफा 6 उपदफा 3 बमोजिम जिल्ला प्रशासनले भोलि राति 12 बजेसम्मका लागि निषेधाज्ञा जारी गरेको छ। पश्चिम दैलेखमा बदलले बालीमा क्षति पुर्याएको भन्दै संसदमा आवाज उठेको छ। पश्चिमका ठाँटी काँध गाउँपालिका तथा 8-20 नगरपालिकामा बदलको आतंकले किसानले लगाएको बर्खे बाली ठूलो मात्रामा क्षति भएको छ। बिचौलियाको कब्जामा रहेको धनगढी उपमहानगरपालिका वडा नम्बर 4 स्थित दक्षिणकाली हाट बजारमा उपमहानगरपालिकाले डोजर चलाएको छ। सम्झौता अनुसार हाट बजार सञ्चालन नगरेको र समयमा बुझाउनुपर्ने राजस्व समेत बुझाउन नसकेपछि हाट बजारमा उपमहानगरपालिकाले शुक्रबार डोजर चलाएको हो।
अख्तियार दुरुपयोग अनुसन्धान आयोगले सप्तरीको विष्णुपुर गाउँपालिकाका अध्यक्ष उमेश कुमार यादवलाई नियन्त्रणमा लिएको छ। साउन 31 गते घुस रकम सहित पक्राउ परेका गाउँपालिकाका लेखापाल र कम्प्युटर अपरेटरको बयानको आधारमा अध्यक्ष यादवलाई नियन्त्रणमा लिएको अख्तियारले जनाएको छ। अविरल वर्षाका कारण बाँकेको नेपालगंज उपमहानगरपालिका बीच गायत्रीनगर स्थित सुकुम्बासी बस्ती डुबानमा परेको छ। सशस्त्र प्रहरीले बासिन्दाहरूलाई उद्धार गरी सुरक्षित स्थानमा सारेको छ। उद्धार टोलीले सो स्थानका चार घर परिवारका व्यक्तिहरूलाई उद्धार गरी सुरक्षित स्थानमा सार्नुका साथै घरका सरसामानहरू समेत सुरक्षित स्थानमा सारेको सशस्त्र प्रहरीले जनाएको छ। अब आर्थिक समाचार। ग्लोबल इन्भाइरोमेन्ट फेसिलिटी जीईएफ को सातौं विश्व सम्मेलनको प्लेनरी सेसनबाट नेपालका अर्थमन्त्री डाक्टर प्रकाश शरण महत उपाध्यक्षमा निर्वाचित हुनुभएको छ। शुक्रबार एसेम्ब्लीको जारी बैठकमा गणतन्त्र पानामाको प्रस्ताव तथा नेदरल्यान्डको समर्थनमा मन्त्री महत उपाध्यक्षमा निर्वाचित हुनुभएको हो। विश्व प्रसिद्ध जर्मनी विलासी कार अडी नेपाल फित्रिएको छ। कायरोस इन्टरनेसनल काठमाडौँले अडीको दुईवटा प्रिमियम सेगमेन्टको अडी कार नेपाली बजारमा भित्राएको हो। शुक्रबार एक कार्यक्रमका बीच कम्पनीले दुई मोडल क्युआर 35 इट्रोन र क्युआर इट्रोन स्पोर्टब्याग सार्वजनिक गरेको हो। नेपालको पहिलो डिजिटल वालेट आइएमई पेले एसिया कप क्रिकेट 2023मा नेपालको सहभागिताको खुसियाली मनाउँदै विकेट टु विन अफर सार्वजनिक गरेको छ। यही भदौ 8 भदौ 12 पाँच दिनसम्म चल्ने सो अफर अन्तर्गत सेवाग्राहीले आइएमई पे मार्फत टेलिभिजनको बिल भुक्तानी गर्ने क्रममा एसिया कप प्रोमो कोडको प्रयोग गरी रु 150 छुट प्राप्त गर्न सक्नेछन्। ज्योति विकास ब्याङ्कले संस्थागत सामाजिक उत्तरदायित्व प्रयोजनार्थ स्थापना गरेको हाम्रो विकास प्रबन्धन कोष मार्फत महाकाली स्वास्थ्य चौकी नुवाकोट र आम्बु खैरेनी अस्पताल तनहुँलाई राष्ट्र आविष्कार केन्द्रद्वारा स्वदेशमै निर्मित बेबी वार्मर प्रदान गरेको छ। ब्याङ्कले यी अस्पतालहरूलाई नवजात शिशुको शारीरिक तापक्रम उचित राख्न प्रयोग हुने बेबी वार्मर प्रदान गरेको जनाएको छ। प्राइम कमर्सियल ब्याङ्कको प्रमुख कार्यकारी अधिकृत पदमा सञ्जीव मानन्द नियुक्त भएका छन्। ब्याङ्क तथा वित्तीय संस्था सम्बन्धी ऐन 2073 दफा 29 बमोजिम चार्टर अकाउन्टेन्ट मानन्दलाई शुक्रबार बसेको सञ्चालक समितिको बैठकले सो पदमा नियुक्त गरेको ब्याङ्कले जारी गरेको विज्ञप्तिमा उल्लेख छ। अब अन्तर्राष्ट्रिय समाचार। फ्रान्स सरकारले 2024 17 वर्ष उमेर पुगेकाहरूले ड्राइभिङ लाइसेन्स लिन पाउने घोषणा गरेको छ। यसअघि ड्राइभिङ लाइसेन्सका लागि न्यूनतम उमेर 18 वर्ष रहेको थियो। यसले युवाहरूलाई राम्रो हुने सरकारले बताए पनि विज्ञहरूले भने यो उमेर कोही पनि व्यक्तिलाई स्वतन्त्र रूपमा सवारी चलाउन दिने उमेर हुन नसक्ने भन्दै चिन्ता व्यक्त गरेका छन्। टर्कीको केन्द्रीय ब्याङ्कले बिहिबार उच्च मुद्रा स्फीति र मुद्राको उतार चढावलाई नियन्त्रण गर्न ब्याङ्कको ब्याज दर 25% पुर्याएको छ। मौद्रिक नीति समितिले 17.5% बढाएर 25% पुर्याउने निर्णय गरेको टर्कीको केन्द्रीय ब्याङ्कले जनाएको हो। पाकिस्तानमा भ्यान र ट्रक एक आपसमा ठोकिँदा 7 मृत्यु भएको छ भने अन्य 8 घाइते भएका छन्। ठट्टा जिल्लाको सिरक क्षेत्र नजिकै विपरीत दिशाबाट आउँदै गरेको एक ट्रक र भ्यान सडकमा एक आपसमा ठोकिएर दुर्घटना भएको हो। अब खेलकुद समाचार। मलेसियामा जारी 4 राष्ट्र सम्मिलित महिला टी20 क्रिकेट प्रतियोगिताको आफ्नो तेस्रो खेलमा नेपाली टोली पराजित भएको छ। घरेलु टोली मलेसियाले शुक्रबार नेपाललाई 6 हराएको हो। तेस्रो खेलमा पराजित भए पनि नेपाल प्रतियोगिताको फाइनलमा पुगेको छ। प्रतियोगिताको फाइनलमा नेपालले हङकङको सामना गर्नेछ। विश्वकप चेस प्रतियोगिताको उपाधि नर्वेजियन ग्रान्डमास्टर म्याग्नस कार्लसनले हात पारेका छन्। 32 कार्लसनले रोमाञ्चक फाइनलमा 18 भारतीय खेलाडी रमेश बाबु प्रगणानन्दालाई हराउँदै उपाधिमाथि कब्जा जमाएका हुन्। स्पेनिस डिफेन्डर एमरिक लापोर्टे प्रिमियर लिग च्याम्पियन म्यान्चेस्टर सिटी छाडेर साउदी प्रो लिग टोली अल नासर पुगेका छन्। उनलाई साउदी क्लबले 2.75 करोड युरोमा खरिद गरेको हो। रातोपाटी हेडलाइन्स आजलाई सकिएको छ। देश विदेशका समाचार फिचर र अन्तर्वार्ताका लागि रातोपाटी.com पढ्दै गर्नुहोला, रातोपाटी टिभी हेर्दै गर्नुहोला। बिदा दिनुहोस्, नमस्कार।